निशान जी हजुर हो हजुर मेरा गाना गाछ नि ओ भुन्जी वाह वाह ओ भुन्जी गाना हामी दिनमा 10 चोटी खेल्छौ कति धेरै पपुलर भएको छ थैंक यू अनि त कहिले कहिले बहुत दुखी पनि हुन्छ ओ गानामा हामी मोडल गर्न पाएन नि तपाई भुन्जी जस्तो कहाँ हुनुहुन्छ त नि तपाईलाई मोडल गराउनको हामीलाई थाहा थियो तपाईले यो हामीलाई यो प्रश्नको आन्सर दिनुहुन्छ भनेर पुनः बात छैन ओ भुन्टीमा ननाच्न पाइक के भयो त हामी अहिले डान्स गर्छौँ ठिक छ अहिले नाचौँ नि त हामी हुन्छ अलिक ढाका टोपी त लाउनु पर्दैन पर्दैन ल One, two, three, go. Chori chane lekh ma barai ma chikhne tal ma bari lai bari lai bari lai. Hasi hasi fasai halim lai maya chal ma bari lai bari lai bari lai. Chori chane lekh ma barai ma chikhne tal ma bari lai bari lai. हाँसी हाँसी फसाई हाली मुलाई माया जालमा बरिलै बरिलै अब यो मनको डेरा नि उतै उतैतिर सारम लरिलै तम्रै माया लाग्छ लम्बी क्यारम बरिलै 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 थ्याङ्क यू थ्याङ्क यू भगवान के देख्नु पर्यो कति भाग्यवानी छस् त आज लाइभको देख्न पाएछस् कहाँबाट सवारी भइरहेको छ त यहाँ आज यसरी ठ्याक्कसँगले कमेडी होस्टेल जाउँ भनेर अनि घरबाट एकदम प्लान बनाएर म हेरिरहेको हुन्छु कार्यक्रम होइन रमाइलो लाग्छ अनि आज म पनि जानु पर्यो एकचोटि भनेर अनि एकदम रमाइलोसँग त्यहाँ र तपाईँहरूलाई भेट्नको लागि भनेर आएको नि निशान भट्टराईले कमेडी होस्टेल खोजी आउनु भनेको त हामी त कहाँ पुगिसकेको त गाडी हो नि अनि हामी बोलाउँछौँ भन्ने सोचिरहेको थियौँ ओहो हाम्रो मन र तपाईँको मनको यो ट्युनिङ कस्तोतिर किटा भएको ल त्यसो भए सम्पूर्ण दर्शकको लागि अनि कमेडी होस्टल टिमको लागि त्यो गीत गाउँछु है त माइतिक यो गीतमा चाहिँ नाच्न मिल्दैन हेर धरती डगमगा दिलमा ज्वाला गुम्सिएर जुन जल्दै छटपटाय तारा देखि तर्सिएर जिन्दगीलाई जित हैन हारले स्वागत गरी हिड़दा छेऊ फूल है ना सुका मोती छरी जिंदगी लाई जीत है ना हार ले स्वागत गरी एउटा यस्तो अब स्टारको लेभलमा पुगिसक्नु भएको छ होइन तपाईँको पारिवारिक कुरो चाहिँ अलिकति जान्न मन लागेको हो क्या मलाई मेरो परिवारमा जम्मा जम्मी पाँचजना हामी अब अहिले भर्खरै मेरो दाइको छोरो पनि भएको छ र एक वर्षको भयो ऊ पनि र उसले गर्दा छजना भयौँ हामी र म सबभन्दा कान्छो छोरो हो दुईजना दाजुभाइ अनि त्यस पछाडि रमाइलो घटना भन्नुपर्दा चाहिँ मलाई रमाइलो घटना नै चाहिँ अलिक मजाले भन्न मन लाग्यो होइन आजभन्दा अब म भनौँ म सानो हुँदाको खेरमा स्कुल पढ्दै गर्दाखेरि होइन अलिक धेरै नै रमाइलो पनि छ होइन स्कुल पढ्दै गर्दाखेरि अब सानैदेखि गीत गाउने बानी नि त अनि स्कुलमा सरहरूले अब
धेरै सानो म अझै पनि धेरै हाइटको त छुइनँ सानो सानै मान्छे हो सेम टू अनि एसेम्ब्ली हुन्छ नि त अगाडि ह्यान्ड्स कभर अप ह्यान्ड साइड ह्यान्ड्स अप भनेर भन्दै गर्दाखेरि अब म पनि सानो अगाडि सबभन्दा अगाडि बसेको हुन्थेँ होइन अनि सरले गीत गाउनुपर्छ भनेर बोलाउनु भयो क्या मलाई अब डर यतिसम्म डराएँ म अनि बाहिर परबाट अब बोलाएर अगाडि बोलाएपछि त म अब एसेम्ब्लीको अगाडि भएँ नि त एसेम्ब्लीको अगाडि भएपछि अगाडिको मैले सानो मान्छेले अब अगाडि जो जो छन् लाइनका सुरु सुरुमा मैले त उहाँ उनीहरू मात्रै देखेँ अनि ढुक्क भएको थियो मलाई ल ठिक छ थोरैजना मात्र देखिने रहेछ मेरो आवाज चाहिँ पछाडिसम्म पुग्ला म आफूले पनि देखाएको छैन मलाई पनि देखाएको छैनन् भन्ने भएको थियो होइन अनि गीत गाउन थालेँ भरे सरलाई के लागेछ भने पछाडिकालाई त देख्दैनन् भनेर मलाई यत्रो चेयरमाथि उभ्याइदिनु भयो सुरुमा म त्यहाँ दुई चारजनाको अगाडि गाउँदा जुन कन्फिडेन्स थियो नि त्यहाँ माथि चेयरमा बसेर हेर्दाखेरि गाडी आवाज त पुरै छोडिदियोस् त्यहाँ कतिखेर त्यहाँबाट निस्क्यो र डरले अब त्यो आवाज सावाज कहाँ पुगिहाल्यो होइन त्यो एउटा घटना म कहिले पनि बिर्सिनँ त्यस्तो मान्छे एकाएक नेपाल आइडलबाट चर्चित हुनुभयो होइन हजुर अनि यो एकैचोटिको परिवर्तन भइरहेछ होइन यसको ठ्याक्कै यसको एक शब्दमा भन्नुपर्दा यो के कारण हो भन्नुहुन्छ भन्नै पर्दाखेरि चाहिँ अब मेरो मैले मेरो संसार मेरो लाइफ चलि नै रहेको थियो होइन नेपाल आइडल आउनुभन्दा अगाडिसम्म तर त्यस पछाडि नेपाल आइडल प्लेटफर्म पाउनु नै पनि मैले मेरो भागेको कुरा हो र त्यसमा त्यो कम्पिटिसनमा भाग लिइसके पछाडि जुन मैले प्रस्तुतिहरू दिँदै गर्दाखेरि दर्शकले मलाई माया गर्नु र त्यही अनुसारले मलाई रुचाएर भोट गर्नु र त्यो कार्यक्रमको हाइट पनि माथि बढ्दै जानु त्यो सबै मेरो लागि एउटा भनौँ न भगवान्ले दिएको त्यो समयमा दिएको एउटा वरदान जस्तो लाग्छ म चाहिँ त्यही भन्छु होइन र त्यही भएको हो जस्तो पनि लाग्छ र अहिले पछाडि अब अहिलेको समयमा त्यो कम्पिटिसन पछाडिका समयहरू हेर्दा पनि जतिवटा मैले गीत गाएँ गीतहरू गाउने मौका पनि त्यसरी नै जुरिरहेको छ मैले अब घुम्ने मौका पनि जुरिरहेको छ होइन अब देश विदेश पनि गइरहेकै छु कन्सर्ट कार्यक्रम लिएर अनि गीतहरू पनि गाउने मौका पाइरहेको छु त्यो सबै म एउटा मलाई भनौँ न मेरो लाइफमा मेरो गुड लक भनेर म मान्छु र तपाईँहरू जस्तो भनौँ न अब यसरी मलाई माया गरिदिनु हुने यसरी साथ दिनुहुने तपाईँहरूको मायाले साथले पनि हो भन्छु म चाहिँ भूकल जति मिठो छ जति राम्रो छ डान्स पनि त्यति खतरा खुट्टा त यहाँ पनि हलाउनु पर्छ हो कमेडी होस्टेलमा आएर खुट्टा हलायो भने मात्रै मजा आउँदैन घाँटी मात्र कति त्यहाँ त प्र्याक्टिस थियो होइन प्र्याक्टिसमा हुँदा हुँदै अब त्यो खुट्टा हलाउन त मजाले यहाँ त प्र्याक्टिस छैन फेरि लाग्ला नि त यस्तो अब त्यहाँ प्र्याक्टिस थियो नि त त्यही प्र्याक्टिस यहाँ हुँदा हो हामी सबै नाच्ने अब उठेर हजुर रेडी रेडी माइली पहिला गए छन् नगरलाई सुन्ने पारेर साइली र माइली पहिला गए छन् नगरलाई सुन्ने पारेर सानोदेखि धेरै गाउने मान्छे हाँ बच्चादेखि कोदेखि भन्छ के भन्छ अङ्ग्रेजीमा कोदेखि इन्सपायर के भन्छ इन्सपायरेन्स के भन्छ कोदेखि हुनु भएको थियो ए कोदेखि इन्सपायर हुनु भएको म थुप्रै आदरणीय अब भनौँ न सिनियर कलाकारहरू होइन मैले सुन्ने मैले मान्ने मैले उहाँहरूको गीतहरू सुनेर उहाँहरूलाई सिकेर थुप्रो हुनुहुन्छ त्यस्तो अब मैले ककसको नाम लिउँ त भन्दा अब आदरणीय नारायण गोपाल गुरुवाचार्य स्वर सम्राट नारायण गोपाल गुरुवाचार्यज्यू त्यस्तै गरी भक्तराज आचार्य अनि रामकृष्ण दाकाल हुनुहुन्छ अनि त्यसपछि सत्यराज स्वरूप राज हुनुहुन्छ मनोज राज हुनुहुन्छ थुप्रो हुनुहुन्छ शिव परियार थुप्रो प्रमोद खरेल जो अहिले हुनुहुन्छ होइन उहाँहरू सम्पूर्ण सबैजनालाई सुनेर म इन्सपायर भयो एकछिन रमाइलो गर्नु पर्यो एकछिन रमाइलो त गर्नु पर्यो के गर्नु पर्यो भने यसमा तिर किटो गर्दै
हामी केही प्रश्न सोध्छौँ, त्यो प्रश्नको उत्तर चाहिँ तपाईँले सजिलो केही भन्नु पर्दैन, खालि करेला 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 मन पर्ने करेला हामी त्यसमा हाँस्न पाइने लाग्यो। ल सुरु गरौँ है त, तपाईँको नाम के हो? करेला। तपाईँको तपाईँ हाँस्दा के देखिन्छ? करेला। तपाईँको आँखामा के टल्किन्छ? करेला। तपाईँ बिहान उठेर केले दाँत मार्नुहुन्छ? करेला। तपाईँको दारीमा के छ? करेला। तपाईँको टाउकोमा के छ? करेला। तपाईँ केमा चढेर आउनुहुन्छ? करेला। पोटाटो माने के हो? करेला। हाँस्नु हो नि है, है हाँस्नुभयो। ल अब उहाँलाई यसो गरौँ, एक्टिङ गरौँ। गीत त उहाँले गाइहाल्नुहुन्छ, नाची पनि हाल्नुहुन्छ, नाची पनि एक्टिङ पनि उहाँको लागि त पानी हो पानी। ल अब भोलिमा कस्तो बवाल दिनुभएको, त्यतिको त अरू कुनै राम्रो चलेका मोडल राखे पनि दिन सक्दैन। आज हेरौँ उहाँलाई एउटा डायलग दिउँ। वाट इज डायलग इज? डायलग इज तपाईँहरूको माया ममता र हौसलाले म यहाँसम्म आइपुगेँ, मेरो सास छौन्जेल म गीत गाइरहनेछु तपाईँहरूको लागि। यसलाई सुरुमा एकदमै एकदम फिल गरेर एकदम करुण रसमा भावु भएर भन्नुभयो। मलाई तपाईँहरूको माया र साथले यो स्थानसम्म ल्याइपुर्यायो र म मेरो सास र अञ्जेलसम्म तपाईँहरूको लागि मिठा मिठा गीतहरू गाइरहनेछु र तपाईँहरूलाई खुसी पारिरहनेछु र तपाईँहरूको मन सधैँ नै बुझाइरहने कोसिसमै म रहनेछु। यता फर्केर भन्नुपर्छ है। हुन्छ हुन्छ। यहाँहरूको माया र ममता यहाँको हौसलाले गर्दा आज म यहाँसम्म आइपुगेँ। अब यहाँहरूको लागि म मेरो अन्तिम सास रुन्जेलसम्म गीत यहाँहरूको लागि गाएको गाएकै हुनुहुन्छु मेरो सास रुन्जेलसम्म। यसरी मैले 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 नसक्ने रहेछ यति साह्रोसम्म चाहिँ होइन, जति सकिन्छ त्यति दिउँ त, हाँसेर दिउँ, जति सकिन्छ त्यति दिउँ, हाँस्नु चाहिँ हाँसेर दिउँ। मैले हाँस्ने भनेकै यति हो, यति नै हाँसेर दिउँ, यति हाँसेर दिँदैन हुन्छ, यति नै तपाईँहरूको तपाईँ हाँस्ने होइन, तपाईँहरूको माया र साथको म सधैँ कदर गर्दछु र मलाई यसरी नै साथ दिइरहँदा मेरो अन्तिम सास र अञ्जेलसम्म म यसरी नै राम्रा राम्रा गीतहरू यसरी नै मिठा मिठा प्रस्तुतिहरू म दिइरहनेछु र लिएर बजारमा आइरहनेछु र तपाईँहरूको मायाको सधैँ कदर गर्ने। ओके थ्याङ्क यू थ्याङ्क यू। अब यही डायलगलाई अब वीर रसमा रौद्र रूपमा एकदम रिसाएर एङ्ग्री भएर बोलिदिनुहोस्। त्यो पनि मलाई आउँदैन होइन, एकचोटि सिकाइदिने हो कि यो पनि? तपाईँहरूको माया र ममताले गर्दा आज यहाँसम्म आइपुगे, तपाईँहरूको माया र ममता यस्तै पाइराख्यो भने मेरो अन्तिम सास रुन्जेलसम्म यहाँहरूलाई म मेरो गीत सङ्गीतले मनोरञ्जन गराइराख्नेछु। धन्यवाद। यति यसरी भन्दा त फेरि मलाई भोलिबाट त फेरि माया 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 र ममता केही नदिनु होला जस्तो छ, जुत्तालाई मोजा मात्रै दिनु होला जस्तो छ। होइन माया म त झन् आउँछ हो, यो त रसमा एक्टिङ गरेर आउँछ। ल उठेर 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 मसुन त तपाईँहरूको माया र ममताले गर्दा माया र ममताले गर्दा आज आज म यहाँसम्म आइपुगेँ, म यहाँसम्म आइपुगेँ। यस्तै माया र ममता पाइराखेँ भने यस्तै माया र ममता पाइराखेँ भने मेरो सास र उन्जेलसम्म मेरो सास र उन्जेलसम्म यहाँहरूलाई म यहाँहरूलाई म यस्तै गीत सङ्गीतले मनोरञ्जन गराइराख्नेछु, यस्तै गीत सङ्गीतले मनोरञ्जन गराइराख्नेछु। याद राख्नु होला, याद राख्नु होला। सोमरसमा जाँदा त कुनै शिथिलै हुने जस्तो लाग्यो त मलाई। सोमरसमा त अब त्यो शिथिलै भएर हो सोमर, यु आर बिकमिङ शिथिल। मैले अहिलेसम्म पनि यस्तो केही काम गरेको थिएन होइन, र पनि म आज पहिलोचोटि गर्दैछु। ओके ओके। सोम रस पान गरेर जुन तरिकाले भनिन्छ म त्यो तरिकाले
म अभिनय गर्छु अभिनय गर्न म कोसिस गर्नेछु गो तपाईँहरूको माया र ममताले म आज यहाँसम्म र अझै योभन्दा म माथिसम्म पनि जान चाहन्छु ओके गुड र मलाई साथ दिनु होला सास रमजेल मलाई सास लिनु थ्याङ्क यू थ्याङ्क यू अशोक यो चाहिँ मेरो एकदमै मैले अहिलेसम्म पनि यसरी ट्राई गरेको थिइनँ है तर मलाई इन्ट्रेस्टेड चाहिँ म मलाई यो भनौँ अलिकति माथिको एक्टिङ गर्न चाहिँ मलाई मन पनि लाग्ने हो त कस्तो भयो के भयो मलाई थाहा छैन है तर यो चाहिँ एउटा सिम्पल ट्राई मात्रै थियो थ्याङ्क यू राम्रो भयो यो धेरै ए धातुन्ड गरिहाल्नु हुने रहेछ नि एक्टिङमा पनि कतिवटा देश घुम्नु भएछ म अहिलेसम्म लगभग 14 देश गरेर 14 देशमा र कन्सर्ट चाहिँ लगभग 53 कन्सर्ट भयो त्यो पैसा कहाँ राख्नुहुन्छ कन्ट्र्याक्ट हुन्जेलसम्म अब पैसा अरूले जहाँ राख्नुहुन्छ मैले पनि त्यही राख्छु होइन हुँदा राख्ने हो नहुँदा अब त्यस्तै हो हजुरलाई त ऊ धेरै मान्छेहरू यति धेरै ऊ नेपाल आइडल जब आएको थियो नि कति धेरै मान्छेहरू आई लभ यु आई लभ आई लभ भयो तिनीहरूको लागि एउटा गाना डेडिकेट गर्नुहोस् न उहाँको गीतैले मान्छेलाई तान्छ प्रिय दर्शक मेरा शुभचिन्तकहरू सबैजनाको लागि गजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा कालो लामो परेली केश छाल परे कलिलो माया गजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिनैमा निभारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा झल्केको त्यो नाकको फुली छल्केको त्यो नाकको फुली ज्योति बन्यो कलिलो माया गजलुती ठुला ठुला आँखा तिर बनी बस्यो अब उहाँलाई एउटा उहाँले गाउनु भएको कुनै एउटा लोकगीत तपाईँले एउटा प्रस्तुत गरिदिनु पऱ्यो मैले आफूले आफ्नै चाहिँ मेरो आफ्नै चाहिँ लोकगीत भन्दा पनि भर्खरै अस्ति गुन्टी भन्ने गीत थियो होइन त्यो लोक प्याटर्नमै छ अन्त त्यसलाई पनि लोकगीत नै भनिन्छ तर मैले एकदमै मलाई मनपर्ने निकै पहिला पुरानो गीत छ एउटा होइन कुमार बस्नेत आदरणीय कुमार बस्नेत सरको मादल एकदमै सुट हुन्छ है त्यो गीतमा अनि अनि यो गीत म गाउँछु ल त थोरै छोरी भन्दा आमा तरुणी लिपस्टिक पाउँछ ल दिनुहोस् त वान टु थ्री छोरी भन्दा आमा तरुणी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्की डाइपरले छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्की डाइपर
बस्छे टोलाएर कहिली रङ्ग पर्छे आँखी भोरा परेलामा अनेक रङ्ग भाँच्छे कहिले हेर्छे झ्यालबाट कहिले एकदम त्यो एन्टिना जस्तो चाहिँ होइन म त्यो मैले अहिलेसम्म त्यस्तो टोपी देखाएको थिइनँ भनेर भन्दैछु त्यो कहाँबाट ल्याउनु अब मेड इन नेपाली हो यस्तो टोपी विश्व ब्रह्माण्डमा कहीँ पनि पाइँदैन होइन अब कसैलाई अब लानु मन छ भने नेपालमै आएर सम्पर्क गर्नुपर्छ विशेष गरी सरापेसँगै सम्पर्क गर्नुपर्छ साह्रै राम्रो त्यो टोपी नै ध्यान जाने भयो यसरी मेरो टोपीको लागि तालिबाट गएको थियो अब अहिले मैले भने नि हाम्रो यो कमेडी होस्टल कस्तो लाग्यो हाम्रो यो कमेडी होस्टलमा यहाँलाई विकास शब्द हामीले केही कुराहरू सोध्यौँ हामी कस्ता लाग्यो एकदमै मलाई त यति खुसी लाग्यो यति हाँस्यो आज होइन मलाई चाहिँ त्यो यहाँ भन्दै गर्दाखेरि अब भनौँ न कतिपय रूपहरू मैले यस्तो छ भन्ने कुरा पनि मैले देखाएको थिइनँ म अहिलेसम्म मैले गरेको पनि थिएन यहाँ आउँदा गर्नु पऱ्यो होइन त्यो मेरो लागि एउटा नयाँ एक्सपिरियन्स हो र तपाईँहरूको यति राम्रो यो कार्यक्रम म हेरि पनि रहेको हुन्छु योभन्दा अगाडिको एपिसोड पनि मैले हेरेको थिएँ र यहाँ जति पनि हुनुहुन्छ यो सेटभित्र क्यामरामेनदेखि लिएर डाइरेक्टरदेखि लिएर प्रोडक्सन म्यानेजमेन्टदेखि लिएर एक्टरदेखि लिएर सबैजनासँग आज भेट हुन पाउँदा धेरै रमाइलो लाग्यो र तपाईँहरूको कमेडी होस्टल अब कमेडी स्कुल होस् कमेडी युनिभर्सिटी होस् होस्टल मात्रै होइन अब होइन फ्रम आवर टिम आवर कमेडी होस्टल टिम अल टिम थ्याङ्क यू सो मच यो हाम्रो यो यति धेरै इम्पोर्टेन्ट छ यो गिफ्ट घरमा जानु राति सुत्नुभन्दा अगाडि गिफ्ट खोल्ने हा यो गिफ्ट जब तपाईँ यो गिफ्ट हेर्नुहुन्छ नि तब हामी सबै कमेडी होस्टललाई तपाईँले याद हुन्छ हामी सबैको तर्फबाट अनि तपाईँको उज्जवल भविष्यको कामना गर्दै हामी तपाईँलाई गिफ्ट दिन्छौँ के के पाकेको छ भित्र भित्र पाकेको छ एउटा गीतमा नाच्दै नाच्दै उहाँ किराकिटा गर्नुहुन्छ आउनु हो होस्टलमा आउनु हो रमाइलो गरेर जानु हो कमेडी होस्टलमा भित्र गई हाम्रा किचनमा कमेडी होस्टलमा कमेडी होस्टलमा A complete bundle of art, information and entertainment. NKTV.